नमस्कार म मिङमार तामाङ आज हामी कक्षा 5 विज्ञानको पाठ 2 मा रहेको कोष अन्तर्गत जनावर कोषको बारेमा पढ्न गइरहेका छौं आउनुहोस् हामी यसको बारेमा छलफल सुरु गरौं भाइबहिनीहरुलाई स्वागत छ आजको कक्षामा आज हामी कोष अर्थात सेलको बारेमा पढ्न गइरहेका छौं आजको कक्षामा विशेषता हामी जनावरको कोष कस्तो रहेको छ बिरुवाको कोष कस्तो रहेको छ र यो दुईमा भिन्नता के छन् र यसमा भएका कोषमा हुने मुख्यतया भागहरु के भागहरु रहन्छन् त्यसको बारेमा हामी पढ्ने छौं भाइबहिनीहरु आजको कक्षा हामी कोष अर्थात सेल भनेको के हो त्यस विषयबाट चाहिँ हामी आजको कक्षा सुरु गर्दै छौं कोष अर्थात सेल भनेको के हो त भन्दाखेरि हाम्रो शरीरको हाम्रो या बिरुवाको शरीरको सबैभन्दा सानो एकाई जसले हाम्रो शरीर बनाउँछ त्यसलाई नै हामी के भन्छौं त भन्दाखेरि सेल भन्छौं र यो शरीरको इकाई सेलले अर्थात कोषले चाहिँ हाम्रो सम्पूर्ण कामहरू गर्छ जस्तै हाम्रो रेस्पिरेशन हैन रेस्पिरेशन भनेको श्वास प्रसार प्रसार गर्ने डाइजेसन खानालाई पाचन गर्ने खाना पाचन गर्ने देखि लिएर हाम्रो चाहिँ त्यसलाई बाहिर फाल्ने त्यसलाई एक्सक्रेसन रिप्रोडक्शन देखि लिएर हाम्रो शरीरको सबै कामहरू चाहिँ यो सेलको इकाइहरूले मिलेर बन्ने हुन्छ र यो इकाइले नै काम गर्ने गर्छ त्यसैले यो हाम्रो कोष अर्थात सेल भनेको सबभन्दा सानो इकाई जसले चाहिँ हाम्रो शरीरको सम्पूर्ण कामहरू गर्ने गर्छ यो धेरै साना हुन्छ र यो सूक्ष्म दर्शकले मात्र हेर्न मिल्ने भनेको यसलाई माइक्रोस्कोपले मात्र हेर्न मिल्छ अरु केहीले पनि यसलाई चाहिँ हाम्रो नाङ्गो आँखाले चाहिँ देख्न सक्दैन जस्तै हामी सानो थियौँ सानोबाट बिस्तारो अल्को हुँदै गयौँ हुर्किँदै बढ्दै गयौँ त्यो हुर्किँदै बढ्दै जानेमा पनि हाम्रो सेल डिभिजन नै हो जस्तो हामी चाहिँ सानो बच्चाबाट अहिले चाहिँ एउटा वयस्कको उमेरसम्म आइपुग्दाखेरि हाम्रो चाहिँ शरीरको चाहिँ साइज आकार धेरै नै ठुलो हुन्छ त्यो शरीरको आकार ठुलो बनाउन पनि सेल डिभिजनको मद्दतले हुने गर्छ यदि सेल डिभिजन नहुँदो हो त हाम्रो शरीरको आकार पनि बढ्दैन है र यो कोष भनेको हरेक सजीव प्राणीहरू सजीव अर्थात् लिभिङ थिङ्सहरू चाहिँ यो लिभिङ थिङ्सहरू सबै लिभिङ थिङ्सहरू चाहिँ हाम्रो के त सेलले बनेको हुन्छ अर्थात् कोषले बनेको हुन्छ यो कोषले बनेको लिभिङ थिङ्सहरू चाहिँ दुई किसिमका कोषहरू हुन्छन् यदि त्यो जनावरहरूमा छ भने जनावरहरूमा बनेको सेललाई चाहिँ जनावरमा पाइने कोष अर्थात् सेललाई चाहिँ हामी के भन्छौँ जनावर कोष भन्छौँ भने बिरुवामा भएको कोष अर्थात् सेललाई चाहिँ हामी बिरुवाको कोष अर्थात् प्लान्ट सेल भनेर भन्ने गर्छौँ अब यो प्लान्ट सेल र एनिमल सेलमा के भिन्नता छ र यो दुईटै कोषमा चाहिँ के मुख्य भागहरू रहेको हुन्छ त्यसको बारेमा हामी पढ्न गइरहेका छौँ अहिलेसम्म हामीले के सिक्यौँ त भन्दाखेरि सबै सजीव प्राणीहरू कोषले बनेको हुँदोरहेछ होइन कोषले बनेको हुँदोरहेछ जनावरमा हुने कोष अर्थात् सेललाई हामी जनावर कोष भन्छौँ भने बिरुवामा हुने कोषलाई हामी के भन्छौँ बिरुवा कोष भन्छौँ अब यो दुईवटामा भएको भिन्नता र यो दुवै कोषहरूमा रहेको मुख्य भागहरूको काम र यिनीहरूको स्ट्रक्चर अर्थात् यिनीहरू चाहिँ कस्तो हुन्छ र के आकारको हुन्छ र यिनीहरूको काम के हो भन्ने कुराको बारेमा हामी जानकारी लिन गइरहेका छौँ मुख्यत यो जनावर कोष र बिरुवा कोष दुवैमा हुने मुख्यतया भाग भनेको कोष झिल्ली अर्थात् यसलाई चाहिँ हामीले प्लाज्मा मेम्ब्रेन भन्छौँ इङ्ग्लिसमा यसलाई हामी प्लाज्मा मेम्ब्रेन भन्छौँ मेम्ब्रेन भन्नाले झिल्ली जस्तो देखिएको बाहिरको छोप्ने यो बाहिरको कभरिङ यहाँ र यो रहेको यो चाहिँ हाम्रो के हो प्लाज्मा मेम्ब्रेन जसले चाहिँ यो कोषलाई बाहिरबाट के त डोरेर राखेको छ अथवा बाँधेर राखेको छ त्यसै गरेर दोस्रो नम्बरमा छ साइटोप्लाज्म तेस्रो नम्बरमा न्युक्लियस र चौथो नम्बरमा छ भ्याक्युल है यो चाहिँ हाम्रो जनावर र बिरुवा कोष दुवैमा हुने चाहिँ मुख्य भागहरू हो भने जस्तै सेल वाल चाहिँ के त बिरुवाहरूमा मात्र हुन्छ अर्थात् वनस्पतिमा मात्र हुन्छ भने प्लास्टिक पनि के त बिरुवाहरूमा मात्रै हुन्छ यो प्लास्टिक चाहिँ हरियो कलरको हुन्छ र यसबाट नै यो प्लास्टिकभित्र नै क्लोरोफिल हुन्छ र यही क्लोरोफिलले नै के त हाम्रो फोटोसिन्थेसिस प्रोसेसमा मद्दत गर्छ जस्तै त्यो भनेको बिरुवाहरूले खाना बनाउँदाखेरि सूर्यको किरण लिएर खाना बनाउने प्रक्रियामा यो प्लास्टिकले मद्दत गर्छ है र बिरुवामा रहेको सेल वाल यो सेल वालले गर्दाखेरि जस्तो रुख बिरुवाको हाँगाहरू उसको चाहिँ मुढाहरू त्यो चाहिँ एकदमै कडा किन हुन्छन् त भन्दाखेरि त्यो कडा हुनुको पछाडि के छ उनीहरूको कोष चाहिँ सेल वालले घेरिएको छ है भने हाम्रो जनावरमा हुने जनावरको कोष चाहिँ अलि नरम हुन्छ बिरुवाको कोष हेरेर किन भन्दाखेरि यसमा चाहिँ प्लाज्मा मेम्ब्रेन मात्र हुन्छ बिरुवामा प्लाज्मा मेम्ब्रेनको साथसाथै सेलवाल पनि हुन्छ जसले गर्दाखेरि बिरुवाहरूलाई चाहिँ एकदमै कडा
प्रकार स्वरूप दिने र इनर बलियो बनाउने काम चाहिँ के त हाम्रो सेल वालले गर्छ त्यस्तै गरेर जनावर कोषमा मात्र हुने जस्तो यो सेन्ट्रोजम अर्थात् यसलाई चाहिँ सेन्ट्रोसोम भन्छ यो सेन्ट्रोसोम चाहिँ विशेष गरेर हामीले जनावर कोषमा मात्र फेला पार्छौँ भने यो बिरुवामा चाहिँ जब यो बिरुवाको कोष विभाजन हुने बेला हुन्छ त्यतिखेर मात्र यो सेन्ट्रोसोम भन्ने स्ट्रक्चर यसमा आउँछ तर अरू बेलामा चाहिँ यो चाहिँ देखिँदैन तर जनावर कोषमा चाहिँ यो सेन्ट्रोसोमलाई चाहिँ हामीले पहिलेदेखि देख्न सक्छौँ है त भाइ बहिनीहरू अब यो मुख्य भागहरूमा हामीले चाहिँ कोष झिल्लीको काम के साइटोप्लाजमको काम के न्युक्लियसको काम के भ्याक्युलको काम के त्यो चाहिँ हामी पालैपिलो बुझ्दै जान्छौँ है पहिलो नम्बरमा रहेको छ कोष झिल्ली यो कोष झिल्ली भनेको चाहिँ यो के त आउटर कभरिङ जसले चाहिँ यो बिरुवाको कोष र जनावरको कोष दुवैलाई चाहिँ यसले के गरिरहेको छ यसले प्रोटेक्सन गरिरहेछ अथवा अर्थात् यो भित्र कोषभित्र रहेका यो चिजहरूलाई सुरक्षा दिने र यसलाई सिमानाभित्र बाँध्ने काम चाहिँ हाम्रो कोष झिल्लीले गर्छ र यो कोष झिल्लीको अर्को एउटा महत्त्वपूर्ण काम भनेको चाहिँ जस्तो यो कोषभित्र चाहिने चिजहरूलाई आउन दिने र नचाहिने चिजहरूलाई भित्रबाट बाहिर फ्याँक्ने काम पनि केले गर्छ हाम्रो कोष झिल्लीले गर्छ कोष झिल्लीले जस्तै अब यहाँनिर चाहिँ हामीलाई के चाहियो खाना आउनु पर्यो खाना साथसाथै पानी आउनु पर्यो होइन यो खाना पानी मिनरल्स जति पनि चाहिन्छ त्यो चिजहरू चाहिँ भित्र आउन दिने र यहाँ बाँकी बसेको जस्तै यहाँनिर यसरी गोलो गोलो भरेर यो यसलाई हामी लाइसोसोम भन्छौँ र लाइसोसोम भनेको कस्तो हो त भन्दाखेरि भित्र खाना आइसकेपछि त्यो खानाहरू पाचन भइसकेपछि त्यो पाचन भइसकेको खानेकुराहरूको बाँकी रहेको वेस्ट प्रडक्ट अथवा फाल्ने चिजहरू त्यो चाहिँ लाइसोसोममा चेन्ज हुन्छ र यो लाइसोसोमहरूलाई बाहिर निकाल्ने काम पनि केले गर्छ हाम्रो कोष झिल्लीबाट नै हुने गर्छ है अब दोस्रो पार्ट छ साइटोप्लाजम साइटोप्लाजम भनेको चाहिँ के त बाक्लो खालको पानी जस्तो बाक्लो हुन्छ र यो जेली लाइक सब्सटेन्स भन्छ यो जेली जस्तो हुन्छ है पानी पनि होइन र पानी जस्तो पनि देखिने त्यो जेली लाइक सब्सटेन्सलाई चाहिँ हामी के भन्छौँ साइटोप्लाजम साइटोप्लाजमको महत्त्व के छ त भन्दाखेरि साइटोप्लाजममा तपाईँको कोषमा यो दुवै कोषभित्र हुने सम्पूर्ण प्रक्रियाहरू जसमा हामीले चाहिँ अघि हामीले के कुरा भन्यौँ त भन्दाखेरि जस्तो जनावर कोष र बिरुवा कोषभित्र सम्पूर्ण बडी अथवा शरीरको क्रियाकलापहरू हुन्छ जस्तो हाम्रो चाहिँ खाना खाने खाना पचाउने त्यसबाट निकाल्ने यो सबै कामहरू चाहिँ हाम्रो कोषले गर्छ भने यो कोषमा त्यो कामहरू कहाँ हुन्छ भन्दाखेरि यो सबै हाम्रो यो साइटोप्लाजममा आएर हुने गर्छ है अब यो साइटोप्लाजममा चाहिँ के हुन्छ त भन्दाखेरि यो साइटोप्लाजममा चाहिँ हाम्रो इन्जाइम्सहरू है इन्जाइम्स भनेको जस्तो खाना ठुल्ठुलो खानाको कणहरूलाई साना साना बनाउने साना साना कणहरूमा लैजाने त्यो इन्जाइम्सहरू पनि यहीँ हुन्छ है त्यो खानाहरूलाई टुक्राइसकेपछि त्यसलाई फाल्नको लागि मद्दत गर्ने प्रोटिन्सहरू पनि यहीँनिर हुन्छ र सबै कामहरू चाहिँ सेलको अर्थात् कोषको कामहरू चाहिँ सबै चिज हाम्रो साइटोप्लाजममै आएर यहाँ कार्य हुने गर्छ यदि हाम्रो साइटोप्लाजम छैन र यो कोष चाहिँ यो साइटोप्लाजम भएन भने चाहिँ सुकेर जान्छ अर्थात् ड्राई भएर जान्छ र सुकेको अवस्थामा चाहिँ यो हाम्रो चाहिँ कोषले कुनै पनि काम गर्न सक्दैन त्यही भएर साइटोप्लाजम भनेको चाहिँ कि त एउटा महत्त्वपूर्ण जेली सब्सटेन्स हो जसमा सम्पूर्ण कार्यहरू हुने गर्छ र त्यो सुकेर गयो भने हाम्रो शरीरको कुनै पनि काम हुँदैन र शरीरको कुनै काम पनि काम नहुनु भनेको सजीव वस्तुहरू मरेर जानु हो है र त्यस्तै गरेर यो साइटोप्लाजममा हामीले प्लान्ट सेलमा बिरुवाको सेलमा के देख्यौँ त भन्दाखेरि यहाँ प्लास्टिड भन्ने चिज रहेछ है र यो प्लास्टिड भन्ने चिजमा चाहिँ के हुन्छ हरितकरण अर्थात् क्लोरोफिल हुन्छ यो क्लोरोफिललाई नै प्रयोग गरेर के गर्छ त सूर्यको प्रकाश सँगसँगै क्लोरोफिलले खाना बनाउने काम गर्छ र यो काम पनि कहाँ हुने गर्छ साइटोप्लाजममै हुने गर्छ र यो साइटोप्लाजमलाई चाहिँ के भन्छ त भन्दाखेरि हाम्रो कोषको साइटोप्लाजमलाई लिभिङ मास अफ द सेल भनेको हाम्रो चाहिँ जीवित मास जसले चाहिँ सम्पूर्ण कार्यहरू गर्छ शरीरको त्यसलाई हामी साइटोप्लाजम भन्छौँ अब हामी अर्को न्युक्लियसतर्फ जानेछौँ न्युक्लियस भनेको गोलाकार या अन्डा आकारको गोलो अथवा अन्डा आकारको चिज जुन चाहिँ जनावर कोषमा चाहिँ बिचमा हुन्छ भने यो चाहिँ बिरुवाको कोषमा चाहिँ छेउतिर बसेको हुन्छ र यो न्युक्लियसभित्र चाहिँ हाम्रो एउटा ठुलो एकदमै महत्त्वपूर्ण चिज त्यसलाई हामी डिएनए भन्छौँ डिएनए यो डिएनए चाहिँ हाम्रो केभित्र हुन्छ न्युक्लियसभित्र हुन्छ अझ यो डिएनए पनि कहाँबाट आउँछ त भन्दाखेरि यो डिएनए चाहिँ कहाँ हुन्छ क्रोमोजोमभित्र हुन्छ है र क्रोमोजोम
क्रोमोसोम डीएनए यो सबै चाहिँ हाम्रो न्यूक्लियस भित्र हुन्छ र यो न्यूक्लियस को काम के हो त भन्दाखेरि न्यूक्लियस ले चाहिँ हाम्रो यो कोषमा यो जनावर र बिरुवाको कोषमा यो भित्र सबै चीज हुने क्रियाकलापहरुलाई नियन्त्रण गर्ने काम चाहिँ हाम्रो केले गर्छ न्यूक्लियस ले गर्छ जस्तै न्यूक्लियस को अर्डर मा नै अथवा यसको आदेश मा नै जस्तो खाना लिएर आऊ खाना पचाऊ खानालाई बाहिर अब बागी भएको त्यो वेस्ट अथवा नचाहिने चीजलाई बाहिर फाल हैन अब कोषको विभाजन गर भन्ने देखि लिएर सबै क्रियाकलापलाई चाहिँ हाम्रो के त न्यूक्लियस ले नै के त त्यसलाई आदेश दिइराको हुन्छ है भाइ बहिनीहरु आजको चौथो तथा अन्तिम हाम्रो भाग रहेको छ भ्याक्युल भ्याक्युल भनेको हामीले जनावरको कोषमा पनि पाउँछौ र बिरुवाको कोषमा पनि पाउँछौ जनावरको कोषमा चाहिँ सानो र अस्थायी हुने गर्छ भने यो बिरुवामा चाहिँ यो स्थायी र ठूलो आकारको हुने गर्छ यो भ्याक्युलको काम के हो त भन्दाखेरि पानी र खाने कुराहरु चाहिँ यो कोष भित्र ओसारपसार गर्ने काम चाहिँ केले गर्छ भ्याक्युलले गर्छ जस्तो खाने कुराहरु कुनै पनि चीज बाहिरबाट आयो है बाहिरबाट आएपछि यो भ्याक्युलले यो खानेकुरा लिएर आउँछ र सेल यो कोष भित्र लिएर आउँछ र यो खानेकुरालाई पुरै खाइ डाइजेसन गरिसकेपछि अर्थात यसलाई पाचन गरिसकेपछि यो भ्याक्युल फेरि यहाँनिर बाँकी भएको नचाहिने चीजलाई बाहिर फ्याँक दिने काम चाहिँ केले गर्छ हाम्रो भ्याक्युलले गर्छ है भ्याक्युल भनेको खाली ठाउँ देखिन्छ यहाँनिर खाली यसमा चाहिँ प्राय जस्तो पानी र हावा एयर र वाटरले बनेको हुन्छ जसले गर्दाखेरि चाहिँ यो भ्याक्युलले गर्दाखेरि चाहिँ हामीलाई खानाको ओसारपसार गर्ने र नचाहिने जुन खाद्य पदार्थहरू खानाबाट निस्केको नचाहिने पदार्थहरूलाई बाहिर फ्याँक्ने काम चाहिँ हाम्रो भ्याक्युलले गर्छ अब एउटा उदाहरणको लागि के लिउँ त भन्दाखेरि जस्तो हामीले एउटा काठको मुढालाई हामीले पानीमा फाल्यौँ भने यो काठको मुढा चाहिँ के त डुब्दैन तर हामी मान्छे आफै त्यो त्यो पानीमा गयौँ भने चाहिँ हामी त्यो पानीभित्र डुबेर जान्छौँ एउटा कारण के पनि हो त भन्दाखेरि जस्तो यो भ्याक्युलहरू प्लान्टमा अर्थात् बिरुवामा चाहिँ ठुलो आकारको हुने र यसमा हावा धेरै भएको हुनाले यो हावाले गर्दाखेरि यिनीहरूलाई चाहिँ तैरिन मद्दत गर्छ भने यो चाहिँ जनावरको कोषमा चाहिँ यो भ्याक्युल सानो भएको हुनाले जसले गर्दाखेरि चाहिँ हामीलाई तैरिनको लागि गाह्रो हुन्छ उदा तपाईँहरूले यसरी सम्झाउन सक्नुहुन्छ जस्तो हामीले स्विमिङ खेल्न जाँदाखेरि हावाको ट्युबहरू भरेको यस्तो गोलो गोलो ट्युबहरू हावाले भरेको ट्युबहरू लिएर जान्छौँ जसले गर्दाखेरि हामीलाई पानीमा तैरन मद्दत गर्छ त्यसै गरेर यो बिरुवाको कोषहरू अर्थात् बिरुवाहरूलाई चाहिँ तैरन मद्दत केले गर्छ यो भ्याक्युलमा हावा भरिएको हुनाले गर्दाखेरि यसले गर्दाखेरि यो बिरुवाको कोषहरूलाई चाहिँ तैरनको लागि धेरै मद्दत गरेको हुन्छ हस् त भाइ बहिनीहरू यो पाठ र यो कक्षा यहीँ सकिएको छ तपाईँहरूलाई जाँदा जाँदै गृह कार्य दिएर जानेछु आजको गृह कार्यहरूमा नम्बर एकमा रहेको छ जनावर कोष बनाएर त्यसका मुख्य भागहरू छुट्याउनुहोला नम्बर दुईमा छ कोष झिल्लीको कार्यहरू के हुन् त्यो लेख्नुहोला दुईवटा कार्यहरू दिनुभयो हुन्छ र न्युक्लियसको मुख्य काम के हो त्यसलाई चाहिँ बयान गर्नुहोला हस् त भाइ बहिनीहरू आजको लागि यति नै तपाईँहरूलाई कुनै सल्लाह सुझाव या जिज्ञासा छ भने हामीलाई इमेल गर्ने ठेगाना हो learning@deerwalk.edu.np धन्यवाद